धन्यवाद टलजी। सर्वप्रथम यो 26औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समग्र आदिवासी नेसन्सहरू र समग्र मानव समुदायलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले आज जुन प्रस्तुतिहरू सुन्यौं त्यसले नेपालका आदिवासी नेसनहरूले कस्तो खालको अवस्था भोगिरहेका छन् र अत्याचारका सीमाहरू र मानव अधिकारका उल्लङ्घनका पराकाष्ठहरू, ती मानव अधिकार र कानुनी अधिकारका उल्लङ्घन हुँदाखेरि त्यसका उपचारका लागि अड्डा अदालतदेखि अन्तर्राष्ट्रिय निकायसम्म पुगेका कुराहरू, ती सम्पूर्ण कुराहरूको बावजुद पनि रियालिटी अथवा वास्तविकता उहाँहरूले तपाईहरु समक्ष राखिसक्नुभयो। मैले धेरै कुराहरू वर्णन गर्न जरुरी छैन। म अलिकति अगाडिको कुरा गरौँ। 2072 मा, त्योभन्दा अगाडि 2062-63 पछाडि जुन एउटा उभार आएको थियो कि आदिवासी नेसन्सहरूले पनि अब नयाँ युग, नयाँ परिस्थितिमा राज्यमा यो संविधान बनाउँदाखेरि वर्षौंदेखिका अन्याय र अत्याचारका कुराहरूलाई सम्बोधन गरिनेछन्, स्थान हुनेछ, बोल्न पाइनेछ, यो राज्यमा आफ्नो भूमिमा राज्य हुनेछ, सरकार हुनेछ र हाम्रा समस्याहरू सम्बोधन गर्ने संविधान बन्नेछन् र कानुन बन्नेछन् भन्ने कुरा। तर त्यो अपेक्षा, अभिलाषा 72 को संविधान आउँदाखेरि टुङ्गिसकेको छ। 72 को संविधानले हामीलाई, नेपालका सम्पूर्ण जनताहरूलाई, चाहे त्यो आदिवासी नेसन होस्, चाहे ती मधेसी हुन्, चाहे ती दलित हुन्, वा चाहे ती महिला हुन्, चाहे ती मुस्लिम हुन्, राज्यबाट यसरी पाखा पारिदियो कि संविधानले नै विभाजन गरिदियो। अहिले संविधानले नै विभाजनको रेखा कोरिदिएको छ। त्यसैको परिणति आदिवासी नेसनहरूले भोगिराखेको स्थिति हो। अघिको कुरा हामीले सुन्दाखेरि नेवा नेसनकै बाटो सुरु गरौँ। उहाँहरू अदालतमा जानुभयो, अदालतले संविधान हेर्यो, कानुन पल्टायो, त्यो जुन विभेदकारी संविधान थियो त्यही संविधानमा व्यक्तिहरूलाई दिएका अधिकार, नागरिकहरूलाई दिएका अधिकारले बाँच्न पाउने अधिकार, त्यो अत्यन्तै महत्त्वपूर्ण बाँच्न पाउने अधिकारको लागि बाँसको अधिकार, खान पाउने अधिकार, त्यसलाई घरबाट वञ्चित गरेर घरलाई तहस नहस गरेर गर्न सकिँदैन भनेर सर्वोच्च अदालतले व्याख्या गरिदियो। त्यो व्याख्या गरेको पनि 2 वर्ष 3 वर्ष भइसक्यो। तर अन्तरिम आदेश भएका ठाउँमा हिजो अस्तिको दिन मात्रै हो। जति बेला यो बर्खाको सिजनमा, जति बेला यो अहिले कोभिडले गर्दाखेरि सरकार आफै के भन्छ, जनताहरूलाई बाहिर ननिक्ल भन्छ, त्यो बसोबास गर्ने घर तहस नहस बनाइदिएको छ। भनेपछि अदालतको फैसला आदिवासी नेसनहरूको लागि त्यसले न्याय दिनको लागि सक्षम रहेन रहेछ भन्ने कुराको मेसेज सरकारले दिएको छ। ठुलो आस्था र विश्वासको साथ कानुन र न्यायले सम्बोधन गर्छ र सुरक्षित बनाउँछ अदालतले भनेर आदिवासीहरू नेसनहरू अदालतमा पुग्छन्। भर्खरै चेपाङ नेसनको कुरा उठ्यो। चेपाङ नेसनको विषयलाई अदालतमा गएर त्यो भर्खरै अदालतले अन्तरिम आदेश जारी गरेको छ। मलाई शंका उठेको छ त्यो सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश नेवा नेसनहरूको जस्तै त्यसलाई चाहिँ सरकारले उल्लङ्घन गर्नेछ, सरकारले त्यसको कुनै आस्था राख्ने छैन। त्यसको मतलब के हो? संविधानले पनि संरक्षण नगर्ने, संविधानमा भएका अधिकारका कुराहरू पनि आदिवासीको लागि त्यसको कुनै अर्थ नराख्ने, कानुनमा भएका कुराहरू पनि अर्थ नराख्ने र अदालतको फैसला पनि अर्थ नराख्ने हो भनेदेखि र यो सरकार जहिले पनि आदिवासीको विरुद्धमा आउने हो भने
आदिवासीहरूको राज्य पनि छैन, आदिवासीहरूको संविधान पनि छैन, आदिवासीहरूको कानुन पनि छैन, आदिवासीहरूको लागि अदालत पनि छैन, अनि आदिवासीहरूको लागि यो सरकार र भूमि नै छैन भन्ने कुरा प्रमाणित भएको स्थिति छ। तर यथार्थ के हो भने यो भूमि आदिवासी नेसनहरूको हो। आदिवासीहरूको नेसनको कुरा गर्दै गर्दाखेरि यो भूमिमा आदिवासीहरूले कहिले पनि अरूलाई नआइज भनेको स्थिति छैन भन्ने कुरा अघि प्रस्तुतिबाट हामीले सुन्यौं। त्यसैले अहिले आदिवासीहरू राज्यविहीन हुन्, आदिवासीहरू अहिले कानुनविहीन हुन्, संविधानविहीन हुन्, अधिकारविहीन हुन् भन्ने कुरामा विमति रहेन। त्यसो भएपछि आदिवासीहरूले अन्तर्राष्ट्रिय अड्डा अदालतहरूमा यी नेवा नेसनदेखिका कुरालाई लिएर अघि टहलजीले राख्नुभएको त्यो सिन्धुलीको घटनाको कुरालाई लिएर थुप्रै घटनाहरूलाई लिएर हामी अन्तर्राष्ट्रिय निकायहरूमा गयौं, अन्तर्राष्ट्रिय अदालतहरूमा गयौं। अन्तर्राष्ट्रिय अदालत, अन्तर्राष्ट्रिय निकायहरूले आदिवासी नेसनहरूलाई अन्याय भएको छ, आदिवासी नेसनहरूलाई यहाँनिर मानव अधिकार उल्लङ्घन भएको छ भन्ने कुरा प्रष्ट रूपमा नेपाल सरकारलाई लेखेर दियो। तर नेपाल सरकारले त्यसलाई कुनै पनि कानमा त्यसलाई तेल हालेर बस्ने अथवा त्यसलाई व्यवस्था गर्यो। त्यसको मतलब के देखिन्छ भने आदिवासीहरूको मानव अधिकार पनि नेपालमा सुरक्षित छैन। आदिवासी दिवसको दिनमा राज्यसँग साथ बसेर, राज्यका निकायहरूसँग साथ बसेर यो राज्य, यो सरकार आदिवासीको पनि हो भनेर छलफल गर्ने अथवा त्यो विषयलाई अगाडि लिएर जाने दिन हो अहिले। 2007 मा जति बेला आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भयो, त्यो दिन संसारभरका आदिवासीहरूले त्यसलाई, संसारभरका सरकारहरूले अब नयाँ युगको सुरुवात भयो, अब उपनिवेशवादको अन्त्य भयो, अब आदिवासीहरू आफ्नो घरबार विहीन हुने छैनन्, भूमिबाट विमुख हुने छैनन्, आदिवासीहरूको राज्य हुनेछ, कानुन बनाउने ठाउँमा उनीहरूको स्पेस हुनेछ, उनीहरूको आवाज सुनिनेछ। यो देश, यो मुलुक सबै आदिवासीको हुन्छ, किनभने आदिवासीहरू भनेको संसारका, यो पृथ्वीको, यो नेचरको, मानव समुदायको, चर अचर सबैको संरक्षक हो। त्यसकारणले गर्दाखेरि हामी आदिवासीहरूसँग हातेमालो मिलाएर जान्छौँ भनेर राज्यले प्रतिबद्धता गरेका थिए, आदिवासीहरू पनि खुसी भएका थिए। तर त्यो 2007 को कुरा प्रतिबद्धता नेपाल सरकारले पनि संयुक्त राष्ट्रसङ्घको महासभामा बसेर गरेको हो, तर त्यसको कुनै त्यसलाई चाहिँ सरकारले पालना गरेको छैन भन्ने कुरा अहिले देखियो। त्यसले के देखिन्छ भनेदेखि यो आदिवासीहरूले के कानुन, के मानव अधिकार, के यो राज्य सबै आदिवासीहरूको लागि मिथ्या हो र आदिवासीहरूको लागि यो भ्रम हो भन्ने कुरा अहिले बुझ्नमा प्रष्ट त्यसरी बुझाइ बढेर गएको छ। त्यो चुनौतीपूर्ण कुरा हो। कानुनको शासन, विधिको शासन, मानव अधिकारका कुरा, सबैको स्थान, त्यो विषयलाई हामीले अगाडि बढाइराख्दाखेरि सरकारले यो कुरालाई ध्यान नदिने कुराहरू, त्यसले गर्दाखेरि एक खालको द्वन्द्वको स्थिति सुरु भएको छ। सरकार आदिवासी नेसनको, चाहे त्यो खोकनाको होस्, चाहे त्यो मुकुमलुङको होस्, चाहे त्यो टिएमजेको होस्, चाहे त्यो चेपाङको घर उजाड्ने कुरामा होस्, कहीँ आर्मी पठाउँछ, कहीँ पुलिस पठाउँछ, कहीँ सशस्त्र पठाउँछ। हाम्रो आर्मी, पुलिस र सशस्त्रसँग कुनै गुनासो होइन, तर यो राज्य सञ्चालन गर्न जो बसेको छ, राज्य सञ्चालक भएर 250 वर्षभन्दा बढीदेखि उहाँहरूले निरन्तर जसरी उहाँहरूले सेना र प्रहरी लाएर आदिवासीलाई लखेट्ने काम निरन्तर इतिहासदेखि, अहिलेदेखि होइन इतिहासदेखिको निरन्तरता भनेर अघि कुरा आइसकेको छ। त्यसले के देखिन्छ भनेदेखि यो राज्य, यो शासकहरू नेपालमा आदिवासीहरूको लागि, नेपालमा मात्रै होइन यो विश्वभरका आदिवासीकै कुराहरू हुन्, उपनिवेशवादीहरू राज्यमा बसेका छन्, सरकारमा उपनिवेशवादीहरू बसेको छन्। होइन भने यसको जवाफ र यो कुरा होइन भन्ने कुरा सरकारले पुष्टि गर्नु परेको, सरकार र राज्य सञ्चालकहरूले पुष्टि गर्नुपर्ने स्थिति छ। कानुन, संविधानलाई हेर्दाखेरि त यही नै कुरा देखिन्छ। अब रह्यो अगाडि कसरी जाने भन्ने सन्दर्भमा म यो आजको दिनमा धेरै गुनासोहरू, म यो आक्रोशको कुराहरू व्यक्त गर्न चाहन्न। अहिले पनि आदिवासी नेसन्सहरू
हामी शान्तिपूर्ण तरिकाले कुरा गर्न चाहन्छौँ। हामी यो भन्न चाहन्छौँ कि हाम्रो आफ्नो राजनैतिक बुझाइ, राजनैतिक दर्शन छ, हाम्रो आफ्नो प्रकारको जीवन पद्धति छ। यो भूमि हामीले नै संरक्षण गरेर आएको हो। यो भूमिमा जति हामीले जसलाई हामीले आश्रय दिएका छौँ, कसैलाई विभेदित गरेका छैनौँ। त्यसकारणले राज्य सञ्चालक अथवा उपनिवेशवादीहरूले हेर्ने दृष्टिकोण भन्दा आदिवासी नेसनको दृष्टिकोणमा आकाश जमिनको फरक छ। आउनुहोस् हामी त्यो कुरा तपाईहरुलाई सिकाउन चाहन्छौँ। विकासको कुरा तपाईहरुले गर्नुहुन्छ भनेदेखि अघि नेवा नेसनको कुरा आयो कि यो भन्दा पहिले सुनको गजुर बनाएर मन्दिर बनाउने नेवा नेसनहरु, त्यो कला, त्यो सभ्यता अहिले तपाईले धुलाम्य सडक र घर भत्काइदिँदाखेरि तपाईले बनाउन खोज्नु भएको त्यो विकासको नाममा तपाईले तहस नहस गर्न खोज्नु भएको जुन कुरा छ नि, त्यो पहिला आदिवासी नेसनले गरेको तुलनामा एक छेउ पनि तुलना हुन सक्दैन। त्यसको मतलब के हो भने तपाईहरुसँग विकास गर्ने न अवधारणा छ, न तपाईहरुले समृद्धि कसरी ल्याउने भन्ने अवधारणा छ। तपाईहरु जम्मा जम्मी के गर्नुहुन्छ भने विदेशीले दिएको डोनेसन अथवा विदेशीले दिएको लगानी अथवा चाहिँ कुन बाहिरको देशहरुले जे मोडल ल्याउँछ त्यो तपाईहरु त्यसलाई मात्रै लागू गर्दै गर्नु जानुहुन्छ। तपाईहरु फगत एउटा फोटोकपी हो। तपाईहरुसँग ब्रेन छैन, तपाईहरुसँग विवेक छैन र तपाईहरुसँग भिजन छैन देश बनाउने। आउनुहोस् बसेर हामी कुरा गरौँ। आदिवासी दिवसको दिनमा म यहाँहरुलाई यो आग्रह गर्न चाहन्छु, यो आदिवासी नेसनको तर्फबाट कसरी देश विकास गर्नुपर्छ भनेर त्यही कुरा भने हो। कन्भेन्सन 169 अनुमोदन गर्दाखेरि त्यही कुरा हो। कन्भेन्सन 169 लाई हामीले नेपालमा सरकारले त्यसपछि आदिवासी नेसनहरुले अपेक्षा गरेको कुरा होइन भने नेपाल सरकारले कन्भेन्सन 169 अनुमोदन गरेको बेलामा एकचोटी पल्टाएर त हेर्नुस् के भनेको छ। त्यति बेला 10 वर्षको जनयुद्धले तहस नहस बनाएको, 10 वर्षको युद्धले तहस नहस बनाएको देशमा त्यो चाहिँ आदिवासीहरुको विषयलाई, आदिवासीहरुको मागलाई, आदिवासीहरुको पीडालाई सम्बोधन गर्ने, आत्मनिर्णयको अधिकारलाई मान्छु भनेर तपाईहरुले कन्भेन्सन 169 लाई अनुमोदन गर्नुभएको थियो। त्यति बेला तपाईहरुले के भन्नुभएको थियो भनेदेखि कि आदिवासीहरुसँग पार्टनरशिप गर्छौं भनेर भन्नुभएको थियो। त्यो पार्टनरशिप गर्ने कुरा आज कहाँ गयो? कन्भेन्सन 169 को मा उल्लेख गरेको र प्रतिबद्धता जाहेर गरेका कुराहरु। यी सम्पूर्ण कुराहरु हामीले किन तपाईहरुलाई भनिराखेका छौं भने अहिले पनि हामी शान्ति चाहन्छौं, अहिले पनि हामी विकास चाहन्छौं, हामी अहिले पनि यो देशलाई समृद्ध बनाउन र सबैको लागि यहाँ स्थान बनाउनको लागि हामी अगाडि बढिराखेका छौं। त्यसको लागि के गर्न सकिन्छ? अब तपाईहरुको मोडल काम लाग्दैन, यो संविधान काम लाग्दैन भनेर अघि चिनिमायाजीको प्रस्तुतिमा आइसक्यो। यो मैले भनेको होइन, संयुक्त राष्ट्र संघको सिडा कमिटीले भनिसक्यो कि यो संविधान आदिवासीहरुको लागि मात्रै होइन, नेसनको लागि काम लाग्दैन। त्यो भन्दा अगाडि सर्ट कमिटी, सबै प्रकारको जातीय विभेद उन्मूलन गर्ने महासन्धि, जसलाई त्यहाँनेर नेपाल लाउडनिपले उजुरी गरेको थियो संविधान बनाउने क्रममा। त्यति बेला यदि आदिवासीको कुरा संविधानमा सम्बोधन गरिएन भनेदेखि देशलाई अपूरणीय क्षति हुन्छ, त्यसबाट एकदम गम्भीर परिस्थिति सिर्जना हुन्छ भनेर संयुक्त राष्ट्र संघले लेखेको पत्र तपाईहरुको मिसनमै होला, जेनिभामै होला, या परराष्ट्र मन्त्रालयमा होला, छैन भने हामी तपाईहरुलाई दिन चाहन्छौं। अब आएर अहिले हामीले यी कुरालाई सच्याउनको लागि आदिवासी नेसन र सरकारमा भएकाहरू हामी बस्नको लागि अर्को विकल्प छैन। किनभने यसको उपायको लागि कसरी अगाडि बढ्न सकिन्छ त्यो महत्त्वपूर्ण कुरा हो। त्यो भनेको सबैभन्दा पहिले जड जुन संविधानले आदिवासी र गैर आदिवासीको बीचमा, जुन संविधानले देशका जनताको बीचमा विभाजन क्रिएट गरेको छ, आदिवासीहरूलाई बहिष्करण गरेको छ र यसलाई अर्को शब्दमा भन्ने हो भने उपनिवेश सिर्जना गरेको छ, जेनोफोबियाको स्थिति सिर्जना गरेको छ, जनसंहारको स्थिति सिर्जना गरेको छ, त्यसलाई सच्याउनको लागि एकमात्र विकल्प भनेको आदिवासीसँग बसेर संविधान संशोधन गर्ने हो। आदिवासीसँग बसेर संविधान संशोधन कसरी हुन्छ? सर्वोच्च अदालतले फैसला गरेर भनिदिएको छ, कुनै राजनैतिक पार्टीको माध्यमबाट आदिवासीको कुरा आउँदैन। त्यो आउँदैन। राजनीतिक पार्टी भनेको आदिवासी जनजातिको समस्या समाधान गर्नको लागि बनाएकै होइन, त्यो व्यक्तिको लागि, त्यो नागरिकको लागि समस्या समाधान गर्नको लागि बनाइएको।
यो यदि आदिवासी व्यक्ति पनि हो नागरिक पनि हो भन्न सकिन्छ, तर कुरा के हो भने पनि हो भन्नु र आदिवासी नेसन हो भन्नुमा आकाश जमिनको फरक छ। त्यहीँनिर फरकको कुरा हो। थुप्रै हुनुहुन्छ राजनैतिक पार्टीमा हाम्रा नेताहरू, तर यो स्थिति के भएको त्यसको जवाफ कसले दिन्छ? आदिवासीहरूको प्रतिनिधित्व छ भनेर हंगामा गरिन्छ र दाबी पनि गरिन्छ। त्यसो हो भनेदेखि किन दिनदिनै मान्छे मारिन्छन्? किन सूर्यमान तामाङहरू भोकै चाहिँ सडकमा मर्नुपर्ने स्थिति आउँछ? खान नपाएर एउटा शब्द सरकारले बोल्दैन। तेल बेसारको कुरा गर्न भ्याउँछ, तर सूर्यमान तामाङ मरेको, कीर्तिपुरमा मरेको शब्दमा एक शब्द प्रधानमन्त्रीले भन्दैन। किन यस्तो स्थिति हो? बिरामी छ रेशम चौधरी, टिकापुरको मुद्दा अघि सर्जुजीले भन्नुभयो, हामीले लाउडीबाट हेरेका छौं टिकापुरको मुद्दा। म च्यालेन्ज गर्छु, अदालतमा होइन टुणीखेलमा आउनुहोस्, पन्ना पल्टाएर प्रत्येक मिसिल मुद्दाको मिसिल पल्टाएर हामी तपाईहरुलाई च्यालेन्ज गर्छौं। कहाँनिर रेशम चौधरीको त्यहाँ कुन चाहिँ प्रमाणबाट रेशम चौधरी संलग्न छ भन्ने देखिन्छ। फगत तपाईहरुले आरोप लाउनु भएको छ। आरोप लाउँदैमा दोषी हुन्छ। तपाईहरुले सुनवाई नगरी रेशम चौधरीलाई जेलमा हाल्नु भएको छ, जो चाहिँ राजनैतिक नेता हुन्, समग्र आदिवासी नेसनहरुको प्रतिनिधित्व गर्नुहुन्छ। थारूको मात्रै होइन, समग्र आदिवासीको सेन्टिमेन्टको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईले रेशम चौधरीलाई थुनेर राखेर समग्र नेपालको 1 करोड 60 लाख आदिवासी नेसनहरुको आस्थालाई तपाईले थुनेर राख्नु भएको छ। म यो कुरा यहाँहरुलाई बताउन चाहन्छु। गर्ने के? संविधान संशोधन गर्ने। त्यसो भएदेखि हामी तपाईहरुलाई आदिवासी नेसन्सहरुले को संविधान संशोधन गर्दाखेरि को उपयुक्त प्रतिनिधित्व हुन्छ भनेर हामी तपाईहरुलाई तय गर्नको लागि हामी दिन तयार छौं। किनभने हामीसँग सिस्टम छ। नेवा नेसनको गुठी छ, थकाली नेसनको गम्प सिस्टम छ, थारू नेसनको बडगर छ, अरु नेसनहरुको आफ्नो कस्टमरी इन्स्टिट्युसन छ, पोलिटिकल इन्स्टिट्युसन छ। त्यसबाट छानेर दिन्छौं हामी। त्यसबाट छानेर प्रतिनिधि पठाउँछौं हामी। तल जगबाट तपाईहरुलाई प्रतिनिधि पठाउँछौं। आउनुहोस् यो संविधान संशोधन गर्ने, हामी त्यो काम गरौं। होइन भने तपाईले हाम्रो विरुद्धमा, राज्यमा सत्ताले हाम्रो विरुद्धमा सेना र प्रहरी पठाउने हो भनेदेखि हामी जहिले पनि मरेर बस्ने कि अब हामी त्यसको लागि प्रतिरोध गर्ने भन्ने कुरा हामीले त्यो तय गर्ने बेला आएको छ। यो मैले तपाईहरुलाई धम्की दिने कुरा गरे होइन, मैले सम्झाउने कुरा गरेको। अर्को कुरा रह्यो कसरी जाने अर्को सन्दर्भमा भन्ने कुरा। यही संविधान जुन संविधानले विभेद गर्छ, तपाईहरुले मन नलागी यसमा स्वायत्तताको शब्द उल्लेख गर्नु भएको छ, सुशासनको कुरा उल्लेख गर्नु भएको छ। धारा 56(5) मा विशेष स्वायत्त सांस्कृतिक क्षेत्रको कुराहरू छन्। हामीलाई न्याय भएन। तपाईको राज्य चाहे त्यो संघीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे त्यो स्थानीय सरकार होस्, केही अपवादहरू होलान्। अपवादलाई नियम भन्न मिल्दैन कानुनमा। न्याय भएन। अब त्यसको लागि हामीले आफूलाई शासन गर्नको लागि स्वायत्तता र विशेष संरक्षित क्षेत्र चाहियो। त्यसको लागि हामी मोडल दिन्छौं तपाईहरुलाई। तपाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 79 यदि डेकोरेसनको लागि मात्रै हो भने भन्न केही छैन। यदि त्यो कार्यान्वयन गर्ने हो भनेदेखि अदालतले भुवन बरामु विरुद्ध प्रधानमन्त्री समेत भएको मुद्दामा निर्देशनात्मक आदेश जारी गरेको छ कि आदिवासी नेसनहरुको लागि स्वायत्तता संरक्षित र विशेष क्षेत्र जे बनाउनु पर्छ बनाऊ। होइन भने उनीहरुको समाज तहस नहस हुन्छ, उनीहरुको पहिचान सिद्धिन्छ, उनीहरुको जीवन सुरक्षित हुँदैन भन्ने कुरा बोलेको छ। तपाईहरुले त्यो कुरालाई मान्नुहुन्छ भनेदेखि, यदि त्यो हो भनेदेखि स्वायत्तता र संरक्षित क्षेत्रको कुरा यसलाई अगाडि स्थापना गर्नको लागि मोडल हामी दिन्छौं। हामी डायलग सिर्जना गरौँ। यो दुईटा कुरा भयो, संविधान संशोधन गर्ने कुरा। दोस्रो आयो स्वायत्तता संरक्षित क्षेत्रको कुराहरू। तेस्रो कुरा, अहिले पनि हामी राज्यविहीन हौं, सरकारविहीन हौं, तर भूमिविहीन होइन। मेरो इतिहास पल्टाएर हेर्नुहोस्। हामीले जतिसुकै अघि याक्थुङ नेसनको कुरा आयो, कसरी यो आफ्नो पहिचान कुरा मेट्ने कुराहरू भइराखेका छन्।
ती मेटिने कुरा त जति त तपाईँ मेटाउनुहोस्, तर त्यो लेखिएका हाम्रा पहिचानका कुराहरू, इतिहासका कुराहरू, त्यो हाम्रो भूमि अविछिन्न रूपमा रहिरहन्छ। म यति मात्र भनेर म टुङ्ग्याउन चाहन्छु। आजभन्दा 166 वर्ष अगाडि 166 वर्ष अगाडि अमेरिकाको राष्ट्रपति जॉर्ज वाशिंटनले सियाटलको आदिवासी नेतालाई, चिफलाई तिम्रो भूमि बेच भनेर एउटा पत्र पठाएछन्। त्यो पत्रको जवाफमा आदिवासीका नेताले उहाँले के भन्नुभयो भनेदेखि, तिमीले बडो अचम्मको कुरा गर्यौ, यो भूमि जसलाई हामी ओन नै गर्दैनौँ, यो भूमि जसलाई हामी सम्पत्ति नै मान्दैनौँ, यो हाम्रो भूमि मात्रै होइन, यहाँ त खोला छ, यहाँ त चरा चुरुङ्गी छ, यहाँ जनावर छ, यहाँ सबै जीव जन्तुदेखि लिएर जङ्गल छ, सबैले साझा रूपमा प्रयोग गरेका छौँ। मैले कसरी बेच्नु? यो हरेक रुखमा बग्ने रुखको नसामा जसरी भित्र रुखका रसहरू बग्छन्, त्यसरी हाम्रो नसाबाट रगत बगेको छ। त्यसकारणले रुख हाम्रो दाजुभाइ हो। यो कुरा तपाईँ बुझ्नुहुन्न, तपाईँ उपनिवेशवादीहरू बुझ्नुहुन्न। यो जमिनलाई हामी हाम्रो जमिन कहिले भन्दैनौँ। हामी जमिन, हामी भूमिको, हामी यो धरतीको, धरती हाम्रो लागि होइन, हामी धरतीको लागि हो भनेर 166 वर्ष अगाडि पत्र लेखेको कुरा 1987 मा आएर भारतको सर्वोच्च अदालतले सच्चिदानन्द विरुद्ध बङ्गाल भएको मुद्दामा त्यही कुरालाई रिफरेन्समा राखेर भारतमा सबैभन्दा पहिले सर्वोच्च अदालतले वातावरण, भूमि अनि त्यसपछाडि यी सम्पूर्ण कुरालाई, नेचरलाई अनि यो इकोलोजीलाई, यो पर्यावरणलाई कसरी जोगाउनुपर्छ भनेर भारत सरकारलाई निर्देशनात्मक आदेश जारी गरे। त्यसकारणले म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु, हामी आदिवासी जनजाति नेसन्सहरू भनेको हाम्रा वे अफ लाइफ बनेका, हाम्रा कस्टमरी कुराहरू, हाम्रो विश्वासका कुराहरू, हाम्रा ज्ञान र नलेज भनेको ती आदिवासीका लागि मात्रै होइन, यो संसार बचाउनको लागि हुन्, न्याय सिकाउनको लागि हो। त्यो न्याय सिकाउनको लागि सक्षम छ। म अदालतलाई सम्मान गर्छु, कानुन र न्यायलाई म सम्मान गर्छु, तर अदालतमा जुन कुरा आदिवासीको विरुद्धमा हुन्छन् त्यस कुराको म सख्त विरोध गर्छु। सक्षम छैन रहेछ नेपालको अदालत आदिवासीलाई नेसनको कुरा बुझ्नको लागि भन्ने कुरा पुष्टि भइरहेको स्थिति छ। त्यसकारणले त्यो अदालतको अपुरो कुरालाई पूर्णता गराउनको लागि हामीसँग थुप्रै त्यस्ता कस्टमरी इन्स्टिट्युसनहरू छन् जसले तल समुदायमै न्याय दिन्छ। म थकाली नेसनको अध्ययन गर्नको लागि हाम्रो डाक्टर भट्टचन्द्र सरसँग पुगेको थिएँ मुस्ताङमा, अनि म मुस्ताङको जिल्ला अदालतमा पनि पुगेका थिएँ। त्यति बेला 4 वर्षको दौरानमा जम्मा 10 वटा मुद्दा लिएर 21 जना न्यायाधीशदेखि 21 जना कर्मचारीहरू मुस्ताङ जिल्ला अदालतमा जागिर खाएर बसेका रहेछन्। पुलिसमा गएको, पुलिसमा त्यहाँका थकाली नेसनदेखि लिएर अन्य त्यहाँका स्थानीय समुदायहरूको मुद्दै छैन। हामीले पुलिसलाई सोध्यौँ, अदालतका श्रेष्ठदारलाई सोध्यौँ, किन यहाँ के मान्छे झगडा गर्दैनन्? के यहाँ मान्छेहरूमा विवाद हुँदैन? के मान्छेहरूमा झगडा यहाँ चाहिँ त्यस्ता खालका सीमादेखि लिएर सम्पत्तिमा त्यस्ता खालका कुराहरू हुँदैनन्? जसले गर्दाखेरि अदालतमा आउनु परोस्, जसले गर्दाखेरि प्रहरीमा आउनु परोस्? उहाँहरूको एउटै उत्तर थियो, त्यो त मुखियाहरूले मिलाइहाल्छन् नि, हामी कहाँ आउँदैनन्। त्यसकारणले म न्यायपालिका र अदालतलाई म भन्न चाहन्छु, हामी तपाईहरुको लागि कम्प्लिमेन्ट्री कुरा दिन्छौँ, सब्स्टिट्युटको कुरा गरेका छैनौँ। तर यो सब्स्टिट्युटको, यो कम्प्लिमेन्ट्रीको कुरा पनि सुनिँदैन भने हामीले अवश्य पनि सब्स्टिट्युटको कुरामा जानुपर्ने हुन्छ। किनभने यो भूमि, हाम्रो भूमि हामी आफैले जोत्नको लागि कसैलाई सोधिरहनु पर्दैन। यो इतिहासले बताउँछ। भूमि अहिले परिवर्तन गरेको भनेको कागजमा परिवर्तन गरेको कुरा हो। यो कागजमा बनाएको कुरा त भोलि त्यो अर्को कागज पनि बनाउन सकिन्छ। म यति कुरा भन्दै म यहाँहरुबाट बिदा हुन चाहन्छु। हस्।